Question number 12, ma'am. For a 60 years old person living up to the age of 70, it is 7:5 against him. एउटा गिभन दिएको छ, ल लेखौँ त यही कुरो। अगेन्स्ट को रेशियो छ, पहिला इभेन्ट डिफाइन गरौँ। लेट ए भनेको इभेन्ट that a 60 years old person living up live up to the age 70. इभेन्ट बी भनेको अर्को छ हेरौँ, another 70 years old person surviving up to the age 80. अर्को इभेन्ट डिफाइन गरौँ। इभेन्ट बी इभेन्ट that a 70 years old person survives up to the age 80. गिभेन यो दुईटा इभेन्ट डिफाइन गरे, दुईटैबाट हाम्रो अड्स रेशियोको गिभेन दिएको छ। 60 इयर्स ओल्ड पर्सनको लागि अड्स रेशियो दिएको छ 7:5 अगेन्स्ट हिम। अब यहाँ गिभेन लेखौँ, अड्स अगेन्स्ट ए इज गिभेन हियर 7:5 and odds यहाँ सेकेन्डमा पनि अगेन्स्ट नै दिएको छ, odds against B is 5:2। यसरी odds रेशियो दिएको छ र odds रेशियोबाट हामीले सजिलै प्रोबेबिलिटी चाहिँ लेख्न सक्छौं। प्रोबेबिलिटी यसरी लेख्न सक्छौं, odds अगेन्स्ट ए दिएको छ 7:5। अब भन त प्रोबेबिलिटी ए कति लेख्ने? प्रोबेबिलिटी भनेको अगेन्स्ट को रेशियोमा प्रोबेबिलिटी भनेको सेकेन्ड बाइ टोटल, फेभर को रेशियो भएको भए फर्स्ट बाइ टोटल लेख्थ्यो। दुवै अगेन्स्ट को रेशियो हो, त्यही भएर सेकेन्ड बाइ टोटल 5/7 + 5 12 एन्ड प्रोबेबिलिटी बी पनि अगेन्स्ट को रेशियो नै हुने भएकोले सेकेन्ड बाइ टोटल 2/7 लेख्न मिल्छ। यसपछि क्वेशन के सोधेको छ, प्रोबेबिलिटी दैट एटलिस्ट वन अफ देम विल सर्भाइभ 10 इयर्स मोर। अब हामीलाई क्याल्कुलेसन गर्नु छ एटलिस्ट वन अफ देम है, एटलिस्ट वन अफ देम विल सर्भाइभ अप टु क्याल्कुलेसन हामीले गर्नु छ। एटलिस्ट वन अफ देम क्याल्कुलेसन गर्नु भनेको युनियन क्याल्कुलेसन गर्नु हो। युनियन क्याल्कुलेसन गर्नु भन्दा पहिला हामीलाई त इन्टरसेक्सन चाहिन्छ। यहाँ प्रोबेबिलिटी A intersection B equals to probability A into probability B डाइरेक्ट लेख्न मिल्छ। किन भन्दाखेरि A and B are two independent events. A and B are two independent events. अब प्रोबेबिलिटी A कति छ 5/12, 5/12 into प्रोबेबिलिटी B 2/7 कति भयो 10/12
12 into 7 यो इन्टरसेक्सनको प्रोबेबिलिटी। तर हामीलाई इन्टरसेक्सनको सोधेको छैन, युनियनको चाहिँ सोधेको छ। यहाँ हेर त, अब क्वेसन के छ भन्दाखेरि क्वेसन छ find the probability that at least one of them will survive for 10 year more। यसको लागि at least one of them क्याल्कुलेसन गर्नलाई हामीले नाउ युनियन क्याल्कुलेसन गर्ने प्रोबेबिलिटी A युनियन B, यसको फर्मुला हुन्छ प्रोबेबिलिटी A प्लस प्रोबेबिलिटी B माइनस प्रोबेबिलिटी A इन्टरसेक्सन B। प्रोबेबिलिटी A हामीसँग छ 5/12 प्लस प्रोबेबिलिटी B 2/7 माइनस प्रोबेबिलिटी A इन्टरसेक्सन B को भ्यालु कति छ यहाँ, प्रोबेबिलिटी A इन्टरसेक्सन B 10/12 into 7। ल यो भयो। अब यसको क्याल्कुलेसन गर त, कति आउँछ क्याल्कुलेसन यसको रिजल्ट। यसरी क्याल्कुलेसन गर्यो भने कति आउँछ 49/84। 49/84। Therefore अब के लेख्न सक्छौं, the probability that at least one of them will survive for 10 years more is 49/84। यो हाम्रो आन्सर बुझ्यौ। यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं। ल हेर त क्वेशन नम्बर 19 मा 4 marbles are drawn at random from a bag containing 5 red, 6 green, 4 blue, total 5 र 6 11 र 4 15 marbles। यो 15 marbles बाट 4 वटा मार्बल्स 4 मार्बल्स हामीलाई सिलेक्सन गर्नु छ। टोटल कतिबाट 15 मार्बल्स बाट 4 मार्बल्स सिलेक्सन गर्नु छ। यसरी सिलेक्सन गर्दा NS कति हुने भयो त, 4 मार्बल्स सिलेक्सन गर्नु पर्दा NS इज 15 कम्बिनेसन 4 C4। 15 वटाबाट 4 वटा सिलेक्सन गर्नु र यसको क्याल्कुलेसन गर्दा कति आउँछ 15 into 14 into 13 into 12/4 into 3 into 2 into 1। क्याल्कुलेसन गर्दा कति हुने भयो 4 3 जा 12 र 12 क्यान्सल र यो 2 ले यो क्यान्सल गर्दा 7 अनि फाइनली हाम्रो आयो NS को भ्यालु 15 into 7 into 13 भयो। ल अब हामी यहाँ नेक्स्ट स्टेपमा इभेन्ट डिफाइन गर्छौं। इभेन्ट डिफाइन गर्दा हेर त, इभेन्टमा पहिलो नम्बरमा के छ, what is the probability that all the 4 marbles are green। फर्स्ट नम्बरमा के छ, इभेन्ट डिफाइन गरौँ। लेट A भनेको इभेन्ट that all the four marbles are green। all the 4 marbles are green। it means NA कति 4 वटा जुन सिलेक्सन गर्यो नि सबै ग्रीन नै आयो। कम्बिनेसन 4 सबै ग्रीन आयो। सबै ग्रीन आइरहेछ भने NA सबै ग्रीन भयो भने पक्कै पनि यो रेडबाट 5 वटाबाट त आएको छैन होला, 6 बाटै होला 4 वटै, त सबै ग्रीन हुने भएकोले 6C4 सबै ग्रीन हुने भयो। त्यही भएर 6C4। त 6C4 भनेको 6 into 5 into 4 into 3/4 into 3 into 2 into 1 है त। अब 4 र 3 लाई क्यान्सल गर त, 4 3 जा 12 क्यान्सल भयो। त्यसपछि 2 ले 3 कति भयो टोटल NA हुने भयो 15
15 5 र 3 15 देन अब हामीलाई प्रोबेबिलिटी ए क्याल्कुलेसन गर्नु छ प्रोबेबिलिटी ए इक्वल्स टु NA upon NS NA कति हुने भयो NA को भ्यालु 15 upon NS यहाँ छ NS 15 into 7 into 13 यति दिइरहेछ त्यसो भए कति भयो 15 क्यान्सल गरौँ 15 क्यान्सल गरौँ त 15 क्यान्सल भयो र अब कति बाँकी रह्यो 1/91 1 upon 91 बुझ्यो 1 upon 91 भयो अब यसपछि ल हेर त यसपछि फर्स्ट भयो सेकेन्ड नम्बरमा के छ among all the marbles drawn there is at least one marble of each color भनेपछि चारवटा मार्बल सिलेक्सन गरिरहेछौँ तर यो तीनवटा कलर मध्ये कम्तीमा एउटा सबै कलर एउटा एउटा कम्तीमा एउटा हुनै पर्छ त्यो चारवटा मार्बलमा है त त्यो चारवटा मार्बल भित्रमा यो तीनटै मध्ये प्रत्येकबाट एउटा एउटा कलर कम्तीमा एउटा हुनु पर्ने छ यो यसको लागि हामीले के गर्छ फेरि अर्को इभेन्ट डिफाइन गरौँ त यहाँनिर इभेन्ट सेकेन्ड नम्बरको लागि ल सेकेन्ड नम्बरको लागि इभेन्ट डिफाइन गरौँ सेकेन्ड नम्बरको लागि इभेन्ट डिफाइन गर्दा सेकेन्ड नम्बरमा के छ लेट बी भनेको ल अब बी मा के भनेछ event that there is at least one marble of each color ल प्रत्येक कलरबाट कम्तीमा एउटा मार्बल हुनुपर्ने छ अब हामीले एनबी क्याल्कुलेसन गर्न गइरहेछौँ त्यो एनबी को लागि हेर यो भेरिएसन टेबल चाहिँ एउटा हामीलाई यहाँ बनाउनु पर्ने हुन्छ भेरिएसन टेबलमा सबभन्दा पहिला यहाँ के छ पाँचवटा ग्रीन बल छ ल टोटल पाँचवटा ग्रीन बल पाँचवटा सरी रेड त्यसपछि छवटा ग्रीन अनि चारवटा ब्लू टोटल सिलेक्सन कति टोटल सिलेक्सन हामीलाई गर्नु छ कतिवटा चारवटा सिलेक्सन गर्नु छ अब यसरी हेर्दा यहाँनिर मानौ रेडबाट मैले एउटा लिएँ ग्रीनबाट एउटा लिएँ त्यसैले ब्लूबाट दुईटा लिनु पर्ने हुन्छ कति भयो रेडबाट एउटा 5C1 इन्टु ग्रीनबाट एउटा 6C1 र ब्लूबाट दुईटा 4C2 यसको आन्सर कति हुन्छ यसको आन्सर भयो यसको आन्सर 5 इन्टु 6 इन्टु 4 तिया 12 6 यसको भयो 180 यो भयो एउटा त्यसपछि अब अर्को रेडबाट हामीले अब अगेन मानौ रेडबाट एउटा इन्क्लुड भएको छ ग्रीनबाट दुईटा त्यसो भए ब्लूबाट एउटा भएको हुनुपर्छ 1 र 2 3 1 4 कति भयो 5C1 इन्टु 6C2 इन्टु 4C1 अनि टोटल कति भयो 5C1 इन्टु 5 6C2 भनेको 15 र 4C1 भनेको 4 अनि यसको भ्यालु आयो हाम्रो 300 यसै गरी अब अर्को छ यसबाट दुईवटा लियौं यसबाट एउटा यसबाट एउटा अनि 5C2 इन्टु 6C1 इन्टु 4C1 अनि यसको भ्यालु भयो 5C2 भनेको 10 इन्टु 6 इन्टु 4 240 र टोटल कति भयो टोटल एनबी हाम्रो कति हुन्छ यहाँ टोटल एनबी एड गर्दा कति आन्सर आउँछ
टोटल एड गरौँ त टोटल एड 0 2 720 टोटल 720 हो टोटल 720 त्यसो भए then probability B equals to NB upon NS NB भयो 720 र NS कति क्याल्कुलेट गरेको थियौं हामीले 15 into 7 into 13 र यसको सिम्प्लिफाई गर्दा 144 इसको आन्सर हुन्छ 144 upon 273 यो भयो यसको प्रोबेबिलिटी आन्सर